देश विदेश में हुने सबै नेपालीका लागि likenepal.com मेरो नाम अब्दुल सलाम हो, घर चाहिँ कपिलवस्तु। म काठमाडौँमा खास पत्रकारिता गर्छु, गोर्खावा संस्थानको संस्थानमा चाहिँ एउटा पत्रकारको हैसियतले म काम गर्छु। हजुर हो, नवास पढ्नलाई म आएको। आजको यसरी दौरमा यसरी जसरी हुन्छ नि यसको विशेषता के छ? होइन, यो खास भन्यो भने इस्लामले त यो शुक्रबार भनेको जुमाको दिन भनेको यो हप्तावारी एउटा ईद जस्तै हो, होइन, यो पर्व हो हामीहरूको। त्यो कारणले गर्दाखेरि एकअर्कासित आफ्नो भाइहरूसित चाहिँ भेट गर्ने अनि एकअर्काको बारेमा सोधखोज गर्ने अनि उनको हालचाल सोध्ने भेट्ने एउटा पर्वको हिसाबले यो हाम्रो आजको शुक्रबारको नमाजमा चाहिँ नमाज पछाडि भेट गर्नु होइन। यो तपाईँले सोध्नुहुन्छ भन्दाखेरि पहिला पनि हाम्रो राम्रो थियो, अहिले पनि राम्रो छ, होइन, हाम्रो केही पनि बिग्रेको छैन। विदेशीहरूले अलिकता आएर थोरै बिगारिदिएको कारणले गर्दाखेरि त्यो हामी बिग्रेका छौँ भने होइन, बरु विश्वमा तपाईँले एक हिसाबले हेर्नुहुन्छ भने जसलाई हामीले अमेरिकालाई सुप्रिमो भन्छौँ, त्यहाँ पनि क्रिस्चियन र मुसलमानको होइन, त्यहाँ पनि काला र गोराको लडाइँ छ, तर हामी कहाँ नेपालमा छैन। उनीहरूले नेपालमा आएर त्यो सिख लिनुपर्छ, सिक्नुपर्छ कि नेपाल भनेको सहिष्णुता भनेको साँच्चै भन्यो भने नेपालमा छ, के अन्त चाहिँ छैन मैले देखेको। अहिले तराई र पहाडी भनेर सानो फाटो आएको छ, केही कुराहरूमा राजनीतिक दलहरूले यसमा चलखेल गर्ने अवसर धेरै पाइराखेको छ, तपाईँलाई के लाग्छ? होइन, यस्तो हो, यो त के हुन्छ भन्दाखेरि शासकमा जो बस्छ त्यो स्वाभाविक हो, एउटा प्रकृतिको नियम हो। शासक भएर चाहिँ पहाडियाहरू बसे होइन, त्यो शासकहरू जो चाहिँ बाहुन र छेत्री बसे होइन, खास भन्यो भने त्यो पनि परैबाट अर्को भनौँ नि आएका मान्छेहरूले एक हिसाबले प्रोले शासन गरे, शासन गरेकै कारणले गर्दाखेरि मान्छे जो जो पीडित हुन्छ, जसलाई जसको मुखुन्डो हेर्छ उसले स्वाभाविक रूपमा भन्छ त्यस्तो हिसाबले, त्यसलाई चाहिँ नराम्रो चाहिँ लिनु हुँदैन। यसले किन भन्यो भन्दाखेरि मधेसमा बसेकाले चाहिँ खास हेर्नु हो भन्दाखेरि जुन बेला चाहिँ पहाडमा विकासै भएको थिएन होइन, त्यो बेला मधेस चाहिँ राम्रो थियो, मधेसमा पढाइ लेखेका मान्छे थिए, मधेसकै मान्छेहरू आएर पहाडमा पढाउँथे। तर पछिल्लो कालखण्डमा 2047 साल पछाडि जब बौद्धलाई त्यस पछाडि एक हिसाबले विकासको जुन एउटा डेभलपमेन्टको कुराहरू जम्मै पहाडमा मात्रै भयो, के मधेसमा भएन। मधेसमा के भन्दै यो त सुगम ठाउँ हो, यहाँ किनिदिनु पऱ्यो भन्ने हिसाबले त्यसलाई अवहेलना गरेर हेरिएको छ। त्यो हिसाबले पहाडका मान्छेहरू खोज्दै अगाडि बढे, मधेसका चाहिँ जहाँको त्यहीँ बसिराखे, कि त्यो हिसाबले चाहिँ मधेसका मान्छेहरूले पहाडियाहरूले चाहिँ अत्याचार गरे भनेर चाहिँ भन्न चाहिँ कारण त्यो हो। एउटा प्रसङ्ग आइराखेको छ, अङ्गीकृत नागरिकतावालालाई सरकारलाई अब सरकारको उच्च पदस्थ तहमा पनि राख्छ, के यो माग त्यहाँका बस्ने बासिन्दाहरूको हो या राजनीतिक चलखेल गर्ने नेताहरूको माग? यस्तो हो कि, नेपालको नागरिकताको सवालमा तपाईँले हेर्नुहुन्छ भन्दाखेरि केही व्यक्तिहरू यस्ता अनधिकृत व्यक्तिहरू छन् जो पैसाकै भरमा चाहिँ वंशज नागरिकताहरू लिएका छन् होइन, जो साँच्चै भन्यो भने नेपाली होइनन्, खास नेपालमै बसोबास गरेका उनको 3-4 पुस्ताहरू बसिसकेका छन्, त्यो बिचराहरूको 3-4 पुस्तासम्म नागरिकता नपाएका मान्छेहरू छन्, त्यस्ताको बारेमा चाहिँ यहाँ अहिले चाहिँ राजनीति गरेछन्, अङ्गकृत नागरिकता गर्न बनेछन्। यो मधेसको सवाल, मधेसको मात्रै समस्या होइन, तपाईँ तिब्बतको बोर्डरमा हेर्नुहोस्, त्यहाँ तिब्बतका मान्छेहरू जुन शेर्पा हुन्छन् होइन, अरू भोटे हुन्छन्, ती मान्छेहरू पनि आएका हुन्छन्, त्यस्ता मान्छेहरू पनि नागरिकता लिएका हुन्छन्, तर त्यहाँ चाहिँ खोजबिन गरिएको हुँदैन। खास यो तराईका मान्छेहरूमाथि मात्रै त्यो एक हिसाबले चाहिँ अङ्गीकृत नागरिकता र वंशजको नागरिकतामा चाहिँ यो हिसाबले एउटा प्रोपोगन्डाको हिसाबले ल्याएका कुरा हो क्या। यो अङ्गीकृत नागरिकता र भन्नुहुन्छ भन्दाखेरि यो वर्ल्ड वाइज हो, युएन, यो युएनकै उसमा एउटामा आउँछ, त्यो कारणले गर्दा कि अङ्गीकृत नागरिकताका मान्छेहरूलाई चाहिँ दिनु हुँदैन उच्च पदस्थमा भन्दाखेरि केही हदसम्म त्यसमा चाहिँ एउटा बााउन्ड्री चाहिँ राख्नुपर्छ भन्ने मेरो पनि मान्यता हो। अनि सर, यो सिमानामा सधैँभरि भनिने गरिन्छ त्यहाँ बस्ने बासिन्दाहरूलाई साह्रै असर परेको छ भनेर जुन नेताहरूले आवाज उठाइरहन्छन्, त्यो आवाज के वास्तवमै सत्य छ या त्यहाँको भएको कुरालाई उनीहरूले प्रोपगान्डा बनाएर अगाडि इस्युज बनाएर आफ्नो आधिपत्य जमाउन खोजिराखेको छ पार्टीमा? यस्तो हो कि, अब तपाईँले मधेसको कुरा गर्नुहुन्छ भन्दाखेरि सुगौली सन्धिभन्दा पहिला मधेस जुन हाम्रो थियो, हामी जुन मधेसमा बसेका छौँ, अहिले त हिन्दुस्तान
बन्यो हैन अंग्रेजहरुले त्यसलाई लगेर सुगोली सन्धि त्यसलाई बेच्ने भनेको यहीका पाडिया र बाउसाहरु राणाहरु हुन् त्यो हाम्रै भूभागलाई बेचेर हामी माथि नै उनीहरुले चाहिँ अहिले राजनीति गर्न खोजेका हुन् हैन मधेसी र यो प्रो दुनियादारी भन्न खोजेका हुन् अनि उता इन्डिया सीता लगेर हामीलाई चाहिँ इन्डियन दाज्ने जुन एउटा प्रोपोगन्डा छ त्यो चाहिँ गलत प्रवृत्ति हो हैन अब तपाईले मधेसको खुला ओपन बॉर्डरको कुरा आउन भन्नुहुन्छ भन्दाखेरि त्यो पनि एउटा ओपन बॉर्डरको न 1950 को ट्रिटीमा छ न सुगोली सन्धिमा कतै पनि छैन त्यो ओपन बॉर्डर चाहिँ हुनु हुँदैन त्यो एउटा सिस्टममा ल्याएर चाहे त्यो परिचय पत्रको आधारमा हुन्छ कि त्यो भिसा सिस्टममा हुन्छ के आधारमा हुन्छ त्यसले व्यवस्थित चाहिँ गर्नुपर्छ ओपन बॉर्डर राख्नु हुँदैन अर्को कुरा तपाईले अहिले जुन नेताहरुको कुरा भन्नुभयो कि नेताहरुले जुन एउटा प्रोपोगन्डाको हिसाबले उठाइरहेको छन् त्यो उठाइरहेका कुराहरु कतिपय जायज कुराहरु पनि छन् हैन कतिपय कुराहरु चाहिँ नजायज पनि छन् त्यसमा चाहिँ हामीले बसेर हेर्नुपर्ने कुरा हुन्छ अब तपाईको यो हेर्नुहुन्छ भने यहीकै नेताहरु चाहे त्यो जो प्रधानमन्त्री हुन्छ या जो हुँदैन तपाईले नौ जबकि एउटा प्रधानमन्त्रीले कम्तिमा 5 वर्षमा चलाउन पाउनुहुन्छ पाउनुपर्छ तर 9 महिनामा त्यसलाई हटाइदिन्छ त्यो हिसाबले हेर्नुहुन्छ त्यसै नै छलङ्ग छ त्यसमा हामीले भन्नै पर्दैन त्यो कहाँबाट सञ्चालित छ त्यो कारण यहाँ त नेपालमा भन्दाखेरि नेताहरु भन्दाखेरि बाहिरबाट उजाएर यो जनतालाई चाहिँ कसरी पेलेर चाहिँ यहाँ कसरी पुलहाल मचाउने यहाँ कहिले पनि चाहिँ विकास नहुन दिने हिसाबले यो चाहिँ एउटा प्रोपोगन्डाको हिसाबले आएको छ पाडियाले पनि त्यस्तै गरिराखेको छ पाडिया नेताले पनि मधेसी नेताले पनि त्यस्तै गरिराखेको छ एउटा पनि राम्रो छैन मलाई सोध्नुहुन्छ भने कोही पनि राम्रो छैन